सबैलाई स्वागत गर्छु यो नयाँ भिडियो सिरिजमा। म अरुण आचार्य र हामी मोल कन्सेप्टको टपिक पढिरहेछौँ र मोल कन्सेप्टको यहाँभन्दा अगाडिको भिडियोमा चाहिँ सबै हामीले बेसिक कुराहरूको बारेमा स्टडी गरेको छौँ र यो क्लासमा हामी मोल कन्सेप्टलाई थोरै अगाडि बढाउँदै यसलाई थोरै एडभान्स फर्ममा लाँदै एउटा इम्पोर्टेन्ट टपिक न्युमेरिकल कसरी सल्भ गर्ने 5 मार्क्स वाला न्युमेरिकल्स, त्यो पनि बेसिक सिम्पल मात्र नलेजबाट। धेरै यसका थ्योरी बाँकी नै छन् पढ्नको लागि। मैले एकैचोटि जम्प गरेर न्युमेरिकलमा लगिरहेको छु र यो न्युमेरिकल 5 मार्क्स सल्भ गर्नको लागि हामीले कुन वे फलो गर्नुपर्छ र के गरौँ भने चाहिँ यसका सबै न्युमेरिकल सल्भ हुन्छन् भन्ने कुरा चाहिँ आजको क्लासमा हामी सिक्नेवाला छौँ। र आजको क्लासदेखि हाम्रो कन्टिन्यू क्लास भनेको चाहिँ 5 मार्क्सको न्युमेरिकलमा बेस हुन्छ। त्यही कारण राम्रोसँग बस्नु होला, राम्रोसँग हेर्नु होला। फर्स्टमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सबैलाई स्वागत गर्दछु। कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्। म अरुण आचार्य र हामी पढ्न गइरहेछौँ। टपिकको नाम मोल कन्सेप्ट। र फर्स्ट न्युमेरिकलमा क्वेसन नम्बर फर्स्टमा लेख्नुहोस् 5 gram of CaCO3 reacts with 5 gram of HCl to produce CaCl2, H2O and CO2. 5 gram of CaCO3 reacts with 5 gram of HCl to produce CaCl2, H2O and CO2. Then calculate first ma which one is limiting reactant and why. First ma lekha which one is limiting reagent and why. First number ma calculate mole of excess reagent left over calculate mass of CaCl2 formed, D मा लेखा how many number of water molecule are produced र अन्तिममा E मा लेख्नुहोस् calculate the volume of CO2 produce at NTP ल हेर्नुहोस्। यसरी हामीलाई 5 वटा क्वेसन दिएको छ एउटै क्वेसनभित्र सब क्वेसनको टर्ममा र यो क्वेसन एउटा इम्पोर्टेन्ट क्वेसन फर 5 मार्क्स। यस्तो क्वेसन तिमीलाई हेर्छौ भने ओल्ड इज गोडमा टन्नै आएको छ र गर्ने मेथड सिम्पल छ। जस्ट मैले स्टार्टिङमा भनेको एउटा कन्सेप्ट याद गर्नुपर्छ तिमीहरूले 1 मोल इक्वल टु 6.023 10 को पावर 23 molecule यो इक्वल टु 22.4 लिटर एट एनटीपी र यो इक्वल टु ग्राम मोलिकुलर मास। यदि मोलिक्युल छ भने ग्राम मोलिकुलर मास। तिमीलाई यति कन्सेप्ट छ भने यो न्युमेरिकल सल्भ गर्नको लागि गाह्रो छैन। यो मैले भनेको छु, बारम्बार याद गर्नुहोस्। यति कन्सेप्ट चाहिँ फर्स्टमा याद हुनु पर्यो। यो टर्म तिमीहरूलाई याद छ भने यस्तो 5 मार्क्सको क्वेसन त इजी हुनेवाला छ, हामीलाई केही गाह्रो हुनेवाला नै छैन। त्यही कारणले गर्दा फर्स्ट पार्टमा क्वेसन पढौँ। क्वेसनले एउटा पक्कै पनि रियाक्सन दिएको छ होला र रियाक्सन दिइसकेपछि लिमिटिङ रियाजेन्टको बारेमा क्वेसन आउँछ भने जेसुकै दियोस्
अरु मलाई मतलब छैन। लिमिटिङ रिएजेन्टको बारेमा क्वेशन आउँछ भने फर्स्ट पार्टमा ब्यालेन्स इक्वेसन ड्रा गर्ने। फर्स्ट मेरो याद गर्नुपर्ने पोइन्ट भनेकै फर्स्ट पार्टमा लिमिटिङ रिएजेन्ट निकाल्नु पर्ने छ भने ब्यालेन्स इक्वेसन फर्स्टमा ड्रा गर र ब्यालेन्स इक्वेसन ड्रा गरेपछि त्यो इक्वेसनलाई यो मोलको फर्ममा चेन्ज गर। अरु केही आओस् नआओस् हामीलाई केही मतलब छैन। फर्स्टमा ब्यालेन्स इक्वेसन ड्रा गर्ने, सेकेन्डमा इक्वेसनलाई यो मोलको फर्ममा चेन्ज गर्ने। फर्स्ट पार्टमा यहाँसम्म आउनु पर्यो र यो सम्म गर्न आयो भने राम्रोसँग याद गर्नुस् तिमीहरुको क्वेशन सल्भ भयो। अब हेरौँ है त यहाँ मैले ब्यालेन्स इक्वेसन इज भनेर लेख्छु, ब्यालेन्स इक्वेसन इज भनेर लेख्छु फर्स्टमा र ब्यालेन्स इक्वेसनको लागि क्वेशनले के दिएको छ CaCO3 लाई HCl सँग रिएक्सन गर्ने, CaCO3 लाई HCl सँग रिएक्सन गर्ने के दिन्छ CaCl2 H2O plus CO2। CaCO3 लाई HCl सँग रिएक्सन गर्छौ भने CaCl2 H2O plus CO2 फर्म हुने रहेछ र यो रिएक्सनलाई फर्स्टमा ब्यालेन्स गरौँ। ब्यालेन्स गर्नको लागि यसमा एउटा क्याल्सियम एउटै क्याल्सियम, एउटा कार्बन एउटै कार्बन, तीनटा अक्सिजन तीनटै अक्सिजन, दुईटा क्लोरिन एउटा क्लोरिन छ भने 2 ले मल्टिप्लाई गर। अब सबै टर्म यहाँ ब्यालेन्स छ। फर्स्टमा इक्वेसनलाई ब्यालेन्स गर्ने, ब्यालेन्स छैन भने र ब्यालेन्स गरिसकेपछि यो इक्वेसनलाई यो मोलको फर्ममा चेन्ज गर। यति हो मेरो काम भनेकै। र यहाँ हेर CaCO3 अगाडि नम्बर 1 छ भने यो 1 मोल अफ CaCO3, 2 HCl छ भने यहाँ 2 मोल अफ HCl, 1 मोल अफ CaCl2, 1 मोल अफ H2O, 1 मोल अफ CO2। CaCO3 को अगाडिको नम्बर यो भन्दा अगाडि नम्बर 1 छ भने 1 मोल, HCl भन्दा अगाडि नम्बर 2 छ भने 2 मोल, CaCl2 भन्दा अगाडि नम्बर 1 त्यकाले 1 मोल, यहाँ पनि 1 यहाँ पनि 1 त्यकाले सबै 1 1 मोल, एउटा HCl चाहिँ 2 मोल दिएको रहेछ। र हामीलाई के थाहा छ 1 मोल इक्वल टु कति मोलिकुलर मास, 1 मोल इक्वल टु कति मोलिक्युलले 6.023 10 को पावर 23 मोलिक्युल। 1 मोलमा यति मोलिक्युल हुन्छ भने 2 मोलमा कति मोलिक्युल, यहाँ 2 मोल छ भने 2 into 6.023 10 को पावर 23 मोलिक्युल, किनकि 1 मोलमा त्यति मोलिक्युल छ भने 2 मोलमा 2 into त्यति मोलिक्युल। यहाँ पनि 1 मोल छ भने यसको तल पनि 6.023 10 को पावर 23 मोलिक्युल, मोललाई मोलिक्युलको फर्ममा चेन्ज गरे। यहाँ पनि 1 मोल छ भने 6.023 10 को पावर 23 मोलिक्युल, मोललाई मोलिक्युलको फर्ममा चेन्ज गर। CO2 मा 1 मोल छ भने यो भनेको 6.023 10 को पावर 23 मोलिक्युल। फर्स्ट काममा हामीले इक्वेसनलाई यो फर्ममा चेन्ज गर्नु पर्यो। मैले 1 मोलमा लगे, मोलिक्युलमा लगे, त्यति मोलिक्युल इक्वल टु कति भोल्युम 22.4 लिटर। 1 मोलमा 22.4 लिटर हुन्छ भने 2 मोलमा कति लिटर, 2 मोलमा 2 into 22.4 लिटर। यो 1 मोल छ भने फेरि 1 मोलमा 22.4 लिटर नै हुने भयो। यहाँ पनि 1 मोल छ, 1 मोल छ भने यहाँ फेरि कति नै भयो 22.4 लिटर नै भयो। CO2 को अगाडि 1 मोल छ, 1 मोल छ भने 22.4 लिटर नै भयो। यो पनि 22.4 लिटर नै रहेछ। मैले फर्स्टमा के गरे मोलमा लगे अनि मोलिक्युलमा लगेको छु अनि अहिले भोल्युममा चेन्ज गरेको छु।
र यो इक्वल टु फेरि कति हुन्छ रे ग्राम मोलिकुलर मास यो इक्वल टु फेरि कति हुन्छ ग्राम मोलिकुलर मास अब ग्राम मोलिकुलर मास अफ CaCO3 1 मोलमा ग्राम मोलिकुलर मास हुन्छ CaCO3 को ग्राम मोलिकुलर मास निकाल्नुस् क्याल्सियम को मास 40 कार्बन को मास 12 ऑक्सीजन को मास 3 × 16 काटाङकुटुङ पार्नुस् ठ्याक्कै 100 ग्राम आउँछ ग्राम मोलिकुलर मास अफ CaCO3 HCl को निकाल्यौ भने 1 + 35.5 यति ग्राम हो 1 मोल अफ HCl को ग्राम मोलिकुलर मास 36.5 हो तर मलाई क्वेशनले राम्रोसँग पढ्नुस् तिमीहरुसँग HCl कति मोल छ HCl 2 मोल छ यदि मसँग 2 मोल अफ HCl छ भने यसको ग्राम मोलिकुलर मास भनेको 2 * के हुन्छ 36.5 1 मोलमा 36.5 ग्राम हुन्छ भने 2 मोलमा 2 * 36.5 भनेको 73 ग्राम अफ HCl CaCl2 को मोल 1 मोल छ भने यसको ग्राम मोलिकुलर मास निकाल Ca को मास 40 प्लस दुईटा Cl छ भने 2 * 35.5 काटाङकुटुङ गरेर 111 ग्राम आउँछ H2O छ भने 2 * 1 किनकि H को एटमिक मास 1 प्लस O को मास 16 त्यही कारणले गर्दा 2 + 16 भनेको 18 ग्राम H2O को मास 18 ग्राम हुने रहेछ यस्तै गरी CO2 छ भने कार्बन को 12 प्लस 2 * 16 12 प्लस 2 * 16 भनेको कति हुन्छ ठ्याक्कै 44 ग्राम 44 ग्राम ल यहाँसम्म हेर्नुस् फर्स्टमा यो पाठ कसैले केही कुरा नबुझ्नु भएको छ भने कमेन्ट गरिहाल्नुस् कुनै पनि इक्वेसन दिन्छ भने लिमिटिङ रियाक्टेन्ट को क्वेसन सल्भ गर्दा चाहे आओस् चाहे नआओस् त्यो मलाई मतलब छैन कति सजिलो कुरा भनिरहेछु है चाहे आओस् चाहे नआओस् फर्स्ट काम भनेको गिवन क्वेसन गिवन इक्वेसन को एउटा ब्यालेन्स इक्वेसन ड्रा गर्ने र त्यसलाई मोल को टर्ममा चेन्ज गर्ने यति कुरा चाहिँ आउनु पर्यो फर्स्टमा र यो गिवन सारिसकेपछि अब बल्ल म क्वेसन पढ्छु अब चाहिँ म के गर्छु क्वेसन पढ्छु नातिकन हेर्नुलाई सुरुमा अलिकति डिफिकल्ट के गरेछले रङ्गी बिरङ्गी गरे जस्तो लाग्छ होला केही आत्तिनु पर्दैन यो सबै सिम्पल छ के सबै सिम्पल छ भने सिम्पल हुन्छ मैले बोले हो नि त बाबु अरूले बोले हो र हैन नि त यो सिम्पल छ भने आफै सिम्पल हुन्छ यति कुरा याद गर्नुस् अब क्वेसन पढ्नुस् क्वेसनले के भन्दैछ 5 ग्राम अफ CaCO3 मसँग 5 ग्राम अफ के छ CaCO3 छ गिवन मास अफ CaCO3 कति छ गिवन मास अफ वेट अफ CaCO3 कति छ 5 ग्राम 5 ग्राम मसँग CaCO3 रहेछ reacts with 5 ग्राम of HCl HCl को गिवन मास कति फेरि गिवन वेट अफ HCl यो पनि 5 ग्राम नै छ CaCO3 को मास पनि 5 ग्राम छ HCl को मास पनि 5 ग्राम नै छ अब हेर्नुस् दुईटैको गिवन मास दिएको छ र क्वेशनले फर्स्टमा भनेको छ which one is limiting reactant लिमिटिङ रिएजेन्ट के हो अहिले केही बुझ्नु पर्दैन जस्ट मैले भनेको कुरा फलो गर्नुस् के हो भन्दा एकछिनपछि बुझाइहाल्छु त्यो नबुझाइ क्वेशन सल्भै गर्न मिल्दैन अनि नबुझाइ त क्वेशन अगाडि बढाउने कुरा भएन त्यो जसरी पनि मैले बुझाउँछु त्यो ज्ञान त ढुक्क भएर बस त्यसको लागि ढुक्क भएर बस तर त्यो भन्दा अगाडि क्वेशन ट्राई गरौँ
त्योभन्दा अगाडि यहाँ हेर्नुहोस्, क्वेसनले गिभन मास अफ CaCO3 दिएको छ, गिभन मास अफ HCl दिन्छ भने यस्तो केसमा गिभन भ्यालु मध्ये एउटालाई सपोज गर क्वेसनले दिएकै छैन भनेर। मैले के सपोज गरेँ? मलाई क्वेसनले गिभन मास अफ HCl दिएकै छैन भनेर सपोज गरेँ। गर्न पाइन्छ? मैले के सपोज गरेँ रे? मलाई गिभन मास अफ HCl क्वेसनले गिभन दिएकै छैन, यति सपोज गर्ने। हेर्नुहोस् है, यहाँ मैले गिभन मास अफ HCl दिएको छैन भनेर सपोज गर्छु भने दुईटा गिभन भ्यालु मध्ये कुनै एउटालाई सपोज गर्ने हो क्वेसनले दिएको छैन भनेर। मैले गिभन मास अफ CaCO3 पनि दिएको थियो, गिभन मास अफ HCl पनि दिएको थियो। दुईटाको गिभन भ्यालु मध्ये मैले के गरेँ? HCl को मास चाहिँ क्वेसनले दिएको छैन भनेर सपोज गरेँ र HCl को मास गिभन छैन भनेर सपोज गर्छु भने जसलाई सपोज गर्यौ त्यसैको मास निकाल्नु पर्यो। जसलाई तिमीले सपोज गर्छौ दिएको छैन भनेर त्यसैको मास निकाल्नु पर्यो। पछि मैले अहिले यहाँ HCl को मास दिएको छैन भनेर सपोज गर्छु भने HCl कै मास निकालौं बाय युजिङ गिभन वेट अफ CaCO3। सपोज गर्न पाइन्छ है। फिजिक्स पढ्ने मान्छे मलाई पाइन्न नभन्नु होला, किन सबैले लेटा सपोज कति गरेका छौ। यहाँ पनि एउटा सपोज गर्दियौ क्वेसनले HCl को मास दिएको छैन भनेर। HCl को मास निकाल्नु पर्ने भयो, केलाई युज गरेर? CaCO3 को मासलाई युज गरेर। अब यो निकाल्नको लागि फर्स्टमा मलाई के थाहा हुनु पर्यो? CaCO3 र HCl बीच के रिलेसन छ त? HCl र CaCO3 बीच के रिलेसन छ भने पो हामीले एउटालाई युज गरेर नेक्स्टको भ्यालु निकाल्न सक्छौं होला। यदि CaCO3 र HCl बीच केही रिलेसन भेटियो भने पो निकाल्न सकिएला, सल्भ गर्न सकिएला। यदि दुईटा बीच कुनै रिलेसन नै भेटिएन भने त क्वेसन सल्भ गर्न त डिफिकल्ट हुने भयो। हेर्नुस् यहाँ, त्यही कारणले गर्दा दुईटा मध्ये गिभन निकाल्नको लागि, दुईटा मध्ये नेक्स्ट पार्ट गिभन मास अफ HCl निकाल्नको लागि, वेट अफ HCl निकाल्नको लागि फर्स्टमा मेरो काम भनेको इक्वेसनमा HCl र CaCO3 बीच के रिलेसन छ त्यो निकालौं फर्स्ट। ल हेर्नुस् यहाँ, अब CaCO3 यहाँ छ, HCl यहाँ छ, CaCO3 अगाडि HCl पछाडि छ। यहाँ हेर CaCO3 1 मोल छ, HCl 2 मोल छ। अनि के रहेछ? 1 मोल of CaCO3 reacts with कति मोल? 2 मोल of HCl। 1 मोल of CaCO3 ले 2 मोल of HCl सँग रिएक्सन गर्ने रहेछ। ठिक छ यहाँसम्म? 1 मोल of CaCO3 reacts with 2 मोल of HCl। फर्स्टमा यहाँसम्म लेख्नु पर्यो। अब यो लेखिसकेपछि हेर्नुस्, नेक्स्टमा जाउँ। तिमीलाई क्वेसनले CaCO3 को के कुरा गिभन दिएको छ? वेट गिभन दिएको छ, मास गिभन दिएको छ भनेपछि अहिले हामी मोलमा छौं। यहाँ हेर CaCO3 को गिभनमा कति वेट छ, कति वेट अफ CaCO3 छ हामीसँग? कहाँ ग्राममा हेर, कहाँ छ ग्राम? इन्डिङमा, पुछारमा छ ग्राम। मासमा लैजानु पर्यो मोललाई। कति छ? 100 ग्राम छ। CaCO3 को मास भनेको 100 ग्राम छ। HCl को के निकाल्नु पर्ने? HCl को पनि मास नै निकाल्नु पर्ने छ। HCl को मास निकाल्नु पर्ने छ भने यहाँ तल हेर मास कहाँ छ, ग्राम कहाँ छ? यहाँ 73 ग्राम छ। अब मेरो कस्तो क्वेशन भयो त भन्दा 100 ग्राम of CaCO3, 100 ग्राम of CaCO3 reacts with
73 gram of HCl. 100 gram of CaCO3 reacts with 73 gram of HCl भयो. 100 ग्राम को लागि 73 ग्राम अफ HCl चाहिन्छ अरे. बुझ्नु भएको छ यहाँसम्म? भने हाम्रो गिवन मास अफ CaCO3 कति छ? 5 ग्राम. 100 ग्राम को लागि 73 ग्राम चाहिन्छ भने मेरो क्वेशन कस्तो भयो त भन्दा 5 ग्राम को लागि कति HCl चाहिन्छ निकाल भनेको छ क्वेशनले. हेर्नुस् है राम्रोसँग यहाँ. 100 ग्राम को लागि 73 ग्राम चाहिन्छ भने 5 ग्राम को लागि कति ग्राम चाहिन्छ निकाल भनेको छ. 10 वटा पेनको प्राइस 15 रुपैयाँ हुन्छ भने 20 वटा पेनको प्राइस कति हुन्छ निकाल भनेको छ क्वेशनले. यति निकाल्न सायद गाह्रो नहोला हैन. युनिटरी मेथड युज गर्नको लागि हामीलाई सायद गाह्रो छैन होला. यति युज गर्न सकिन्छ? सक्नु पर्ने हो. यसो हेर्दाखेरि त सी 100 ग्राम को लागि 73 ग्राम चाहिन्छ भने 5 ग्राम को लागि कति चाहिने हो त? अब हामी लेख्न सक्छौं. हेर्नुस् त स्टेप वाइज जाउँ है. फर्स्टमा 1 मोल अफ CaCO3 reacts with कति मोल? 1 मोल अफ HCl. 1 मोल अफ HCl. यसमा अलि अटेन. मैले तल लेख्छु हेर्नुस् है यहाँ. यसलाई यताबाट थोरै मेटेर यताबाट लेख्छु अलिकति. 1 मोल अफ CaCO3 reacts with 1 मोल अफ HCl. ठिक छ यहाँसम्म? 1 मोल अफ HCl. 1 मोलले 1 मोल सरी 2 मोल अफ HCl. कति मोल? 2 मोल अफ HCl. यहाँ कति मोल छ? 2 मोल अफ HCl. 1 मोलले 2 मोलसँग रियाक्सन गर्छ. 1 मोलले 2 मोलसँग रियाक्सन गर्छ. CaCO3 को क्वेशनले हामीलाई मास दिएको छ भने हाम्रो युएसमा मास कति छ? 100 ग्राम. सी 100 ग्राम अफ CaCO3 reacts with HCl को मास कति छ यहाँ माथि हेर. HCl को मास 73 ग्राम. पछि यहाँ कति हुन्छ? reacts with 73 ग्राम of HCl. 100 ग्राम of CaCO3 reacts with 73 ग्राम of HCl भयो. 100 ग्रामलाई 73 ग्राम चाहिन्छ अरे. 100 ग्रामलाई 73 ग्राम चाहिन्छ भने क्वेशन पढ्नुस्. CaCO3 को मास कति छ? 5 ग्राम. 5 ग्राम को लागि कति चाहिन्छ होला त? 73 डिवाइड बाई 100 ले डिवाइड गर इन्टु 5 ले मल्टिप्लाई गर. 5 ग्राम अफ HCl. गिवन मास अफ CaCO3 मा कति मास अफ HCl चाहियो निकाल्नुस्. 73 डिवाइड बाई 100 इन्टु 5. 3.65 ग्राम अफ HCl. 5 ग्राम अफ CaCO3 लाई रियाक्सन गर्नको लागि एनी हाउ 3.65 ग्राम अफ HCl चाहिन्छ रे. 5 ग्राम अफ CaCO3 लाई रियाक्सन गर्नको लागि एनी हाउ 3.65 ग्राम अफ HCl चाहिन्छ रे. क्वेशन राम्रोसँग बुझ्नुस् है. मैले बारम्बार भनिरहेको छु क्वेशन राम्रोसँग पढ्नु होला फर्स्टमा. अनि यहाँ हेर्नुस् राम्रोसँग. 5 ग्राम CaCO3 को लागि 3.6 ग्राम अफ HCl चाहिन्छ रे. अब यो क्वेशनलाई अगाडि बढाउनु भन्दा अगाडि एउटा मिठो एउटा एक्जाम्पल दिन्छु. कतिको मिठो लाग्छ सुनेपछि भन्नु होला. सपोज गर आज अलिकति भोक लागेको मौसम छ. अलिकति भोक लागिरहेछ. पढ्दैछौ पढ्दा पढ्दै भोक लाग्यो हैन. अब भोक लाग्यो भने के भयो त भन्दा घरमा मम्मीले आज मासु भात पकाउनु मिठो खालको मासु भात पकाउनु भएको छ. कसैले मासु खाँदैन भने अब अर्कै सपोज गर्नु होला पनिर हैन. पनिर पकाउनु भएको छ. भात पकाउनु भएको छ मिठो चटक्क परेको.
र मम्मीले मासु भात पकाएपछि अब हेरौँ मलाई भोक लागिरहेछ, मलाई भात खानु छ अब होइन। र एउटा कन्डिसन के फिक्स भयो त भन्दा एउटा एक थाल भात खानको लागि चाहिँ एनी हाउ हामीलाई 2 कचौरा मासु चाहिन्छ। सर यो त मासु हाल्ने कचौरा भएन भन्न कसरी नभन है, मासु हाल्ने कचौरा नै हो होइन, यो अर्कै खानेवाला कचौरा नसम्झिनु, यो मासु हाल्ने कचौरा नै हो। मैले के भन्दैछु भन्दाखेरि अहिले एक थाल भात खानको लागि एनी हाउ मलाई 2 कचौरा मासु चाहिन्छ अरे। एक थाल भात खानु छ भने एनी हाउ हामीलाई 2 कचौरा मासु चाहिन्छ। तर तिमीलाई मम्मीले धेरै माया गर्नुभयो, तिमीलाई मम्मीले धेरै माया गरेर के गर्नुभयो त भन्दा तिमीलाई 3 कचौरा मासु मम्मीले दिनुभयो। एक थाल भात खानको लागि एनी हाउ 2 कचौरा मासु भए मजाले पुग्थ्यो। तर तिमीसँग कति कचौरा मासु छ अहिले यहाँ? 3 कचौरा। 3 कचौरा मासु हुने साथ के बढी भयो होला त? राम्रोसँग याद गर्नुहोस् त। एक थाल भात खानको लागि एनी हाउ 2 कचौरा मासु भए मजाले पुग्थ्यो। तर मसँग कति छ अहिले? 3 कचौरा मासु। चाहिने भन्दा 1 कचौरा मासु बढी छ। जे कुरा बढी त्यसलाई हामी एक्सेस भन्छौँ, जे कुरा बढी यसलाई हामी एक्सेस भन्छौँ। कचौराको मासु के भयो? हाम्रो एक्सेस भयो। मासु एक्सेस हुने साथ अटोमेटिक के कम होला त? थालमा भात कम होला। भात जे कुरा कम त्यसलाई हामी लिमिटिङ रियाक्टेन्ट भन्छौँ। एक थाल भात खानको लागि एनी हाउ 2 कचौरा मासु चाहिने थियो। चाहिने मासु भन्दा गिवन मासु बढी भयो, त्यही कारणले मासु एक्सेस भयो, थालमा भात लिमिटिङ रियाक्टेन्ट भयो। र अर्को एउटा केस सपोज गर्छु फेरि हेर्नुहोस्। सपोज गरौँ भोक लागेर घर गएको थियो, मासु पकाएको थियो, तर घरमा घरभरि पाहुना आइदिए। एक थाल भात खाना एनी हाउ 2 कचौरा मासु चाहिने थियो। तर तिम्रो भागमा जस्ट 1 कचौरा मात्र मासु पर्यो। 1 कचौरा मात्र मासु पर्यो। एक थाल भात खाना एनी हाउ 2 कचौरा मासु चाहिने थियो। चाहिने भन्दा हामीसँग मासु धेरै भयो कि कम भयो त? जम्मा 1 कचौरा मात्र मासु छ। चाहिने भन्दा मासु कम भयो। जे कुरा कम त्यसलाई लिमिटिङ रियाक्टेन्ट भन्छ। मासु लिमिटिङ रियाक्टेन्ट हुने साथ थालमा भएको भात के हुन्छ? एक्सेस हुन्छ। त्यही कारणले भात हाम्रो के भयो? एक्सेस भयो। दुईटा कुरालाई कम्पेयर गर्न आइरहेछ। के हो लिमिटिङ रियाक्टेन्ट, के हो एक्सेस भन्ने कुरा चाहिँ गर्न आइरहेछ भने यसलाई लग सिधै यसमा लग जोडिदिन्छु। हेर्नुहोस् हामीलाई के थाहा छ अरे भन्दा 5 ग्राम अफ CaCO3 कन्ज्युम गर्नको लागि 5 ग्राम अफ CaCO3 कन्ज्युम गर्नको लागि हामीलाई एनी हाउ 5 ग्राम अफ CaCO3 कन्ज्युम गर्नको लागि हामीलाई एनी हाउ 3.65 ग्राम अफ HCl चाहिन्छ। 5 ग्राम अफ CaCO3 कन्ज्युम गर्नको लागि एनी हाउ 3.65 ग्राम अफ HCl चाहिन्छ। तर यति खानको लागि एक थाल भात खानको लागि एनी हाउ 2 कचौरा मासु जस्तै भयो भनेको चाहिँ 5 ग्राम CaCO3 कन्ज्युम गर्नको लागि यति HCl चाहिन्छ। तर चाहिने HCl भन्दा क्वेसनले गिवन दिएको HCl को मास चाहिने 3.65, क्वेसनले 5 ग्राम दिएको छ। चाहिने मास भन्दा गिवन मास थोरै छ कि बढी छ? चाहिने मास 3.65 थियो, तर क्वेसनले मास कति दिएको छ? 5 ग्राम। चाहिने मास भन्दा गिवन मास बढी छ। जे कुरा बढी यसलाई हामी एक्सेस भन्छौँ। के बढी छ? HCl बढी छ भने HCl हाम्रो एक्सेस भयो। एउटा एक्सेस हुने साथ अटोमेटिक रूपमा अर्को के हुन्छ?
लिमिटिङ रिएजेन्ट हुन्छ। HCl एक्सेस हुने साथ CaCO3 हाम्रो के भयो? लिमिटिङ रिएजेन्ट भयो। मासु बढी हुने साथ अटोमेटिक रूपमा थालमा भात कम भएको जस्तै HCl एक्सेस हुने साथ CaCO3 हाम्रो के भयो? लिमिटिङ रिएजेन्ट भयो। क्लियर छ यहाँसम्म? 5 ग्रामको लागि एनीहाउ 3.65 ग्राम अफ HCl चाहिने थियो। चाहिने मास भन्दा गिवन मास बढी भयो। त्यही कारणले HCl एक्सेस र HCl एक्सेस हुने साथ अटोमेटिक रूपमा CaCO3 हाम्रो के रहेछ? लिमिटिङ रिएक्टेन्ट, लिमिटिङ रिएजेन्ट रहेछ। हाम्रो फर्स्ट क्वेसन ए सल्भ भयो। कसैले नबुझेको छ भने मुस्कान दिनु होला, बुझेको छ भने झन् धेरै मुस्कान दिनु होला, हैन त? यति गर्न सक्नुहुन्छ र यसलाई एमा ल लेख्छु है त म। अब यसलाई कसरी लेख्ने त्यो पनि लेख्छु है त। हेर्नुस्, यसमा लेखौँ। हेर्नुस् त यहाँ 5 ग्राम of CaCO3 required 3.65 gram of HCl for complete neutralizations. Complete reaction लेखे पनि भयो। But given mass of HCl is कति छ? 5 ग्राम। So HCl is in excess. Excess मा गयो and hence CaCO3 is limiting reactant अथवा reagent, limiting reagent। क्लियर छ? अब क्वेसनको अप्सन ए त सल्भ भइसक्यो नि भाइ। यता मैले म त बाठो मान्छे धेरै सानो सल्भ गरिसकेँ। हेर्नुस् त, तिमीहरूलाई पनि यतिको त कन्फ्युज छैन होला। ए त सल्भ भयो है। अब ए सल्भ भइसकेपछि बीमा जाउँ। क्वेसन बीमा, क्याल्कुलेट मोल अफ एक्सेस रिएजेन्ट लेफ्ट ओभर। हाम्रो सोलुसनमा रिएक्सनमा के एक्सेस छ रे? अहिले हामीसँग CaCO3 लिमिटिङ रिएक्टेन्ट हो भने HCl एक्सेस छ भने कति नम्बर अफ मोल अफ HCl चाहिँ एक्सेस छ निकाल भनेको छ क्वेसनले। नम्बर अफ मोल अफ HCl एक्सेस निकाल्नु पर्ने छ। हेर्नुस् है राम्रोसँग, नम्बर अफ मोल अफ HCl एक्सेस हो भने यसको नम्बर अफ मोल निकाल्नको लागि एउटा फर्मुला सधैँ याद गर्नु होला। बी को लागि है, मैले यो मेटी बी को लागि नम्बर अफ मोल अफ एक्सेस रिएजेन्ट इक्वल टु weight of excess HCl divide by molecular weight। कति HCl एक्सेस भयो त्यसलाई मोलिकुलर वेटले डिवाइड गर्ने हो भने हाम्रो यहाँ नम्बर अफ मोल अफ एक्सेस रिएजेन्ट आउँछ अरे। हामीलाई के थाहा छ? हाम्रो सोलुसनमा, हाम्रो रिएक्सनमा HCl एक्सेस भयो, एउटा कुरा फिक्स भइसक्यो। यदि HCl एक्सेस हो भने कति मास अफ HCl बढी भयो त त्यो निकाल्न आउँछ। कति मास अफ HCl बढी भयो त? 5 ग्राम अफ CaCO3 लाई 3.65 ग्राम अफ HCl चाहिन्छ। यो कन्ज्युम भइसक्यो, यो सकियो। अब कति बाँकी छ त? दाइ टोटल गिवन मास अफ HCl 5 ग्राम थियो। 5 ग्राम मध्ये 3.65 युज भइसक्यो। कति बाँकी त? 5 minus 3.65। weight of HCl excess HCl equal to 5 minus
3.65 ग्राम निकाल्नुस् कति आउँछ 1.35 हैन 1.35 3.65 1.35 कति आयो 1.35 ग्राम अफ HCl चाहिँ एक्सेस रहेछ। यो चाहिँ हाम्रो सोलुसनमा बढी भएको रहेछ। जसरी एक थालको लागि एनीहाउ 2 कचौरा मासु चाहिन्थ्यो तर गिवन मासु 3 कचौरा थियो, त्यही कारणले गर्दा हामीसँग 1 कचौरा मासु बढी भएको थियो। त्यस्तै गरी यसमा हामीले के गर्यौं 5 ग्राम छ हामीसँग, हामीलाई 3.65 ग्राम भए मजाले पुग्छ। त्यही कारण कति बढी आयो त भन्दा 5 - 3.65। यहाँबाट मैले वेट अफ HCl एक्सेस निकाले। अब मोलिकुलर वेट अफ HCl निकालौं। HCl कति हुन्छ 1 + 35.5 भनेको 36.5 यो वेट अफ HCl भयो। र अब मैले नम्बर अफ मोल निकाल्दाखेरि हेर वेट अफ HCl भनेको 1.35 डिवाइड बाइ मोलिकुलर वेट भनेको 36.5 हुन्छ 36.5 हुन्छ। डिवाइड गरौँ कति नम्बर अफ मोल आउँछ हेर्नुस् त 1.35 डिवाइड बाइ 36.5 0.0369 मोल आउने रहेछ। यति चाहिँ हामीसँग नम्बर अफ मोल अफ एक्सेस रिएजेन्ट रहेछ। हिन्स नम्बर अफ मोल अफ एक्सेस रिएजेन्ट कति भयो त 0.0369 मोल रहेछ। यसरी हामीले क्वेशन बी पनि सल्भ गर्यौं। क्वेशन बी पनि सल्भ गर्यौं। अब क्वेशनबाट बाँकी जेसुकै सल्भ गर्नु परोस्, बाँकी क्वेशन सल्भ गर्दा सधैँ याद गर्ने लिमिटिङ रिएजेन्ट मात्र याद गर्नु पर्यो। हामीसँग एक्सेस रिएजेन्ट कति थियो त्यो मलाई चाहिएन। जति पनि क्वेशन सल्भ गर्नु छ अब हामी सधैँ लिमिटिङ रिएक्टेन्टलाई युज गर्छौं। किन भन्दा कति पेटमा खानेकुरा गयो त भन्दा 1 थाल गयो। 2 कचौरा मात्र मासु खाएको छ तर 3 कचौरा मासु थियो। 3 कचौरा मध्ये 2 कचौरा मात्र खानुको मतलब पेटमा त 2 कचौरा मात्र मासु हुन्छ। अब मसँग 3 कचौरा थियो भन्न त पाइएन। जति कुरा कन्ज्युम भयो त्यही मात्र प्रोडक्टमा फर्म हुने हो। त्यही कारणले गर्दाखेरि लिमिटिङ रिएक्टेन्ट चाहिँ सबै कम्प्लिटली के हुन्छ यो रिएक्सनमा गएको हुन्छ। त्यही कारणले गर्दाखेरि यसबाट अरु हिसाब गर्न सजिलो हुन्छ। त्यही कारणले बाँकी क्वेशन सल्भ गर्दा सधैँ याद गर्नुस् लिमिटिङ रिएक्टेन्ट जे छ त्यसको भ्यालु जे गिवन दिएको छ त्यही कुरा याद गरौँ। अहिले लिमिटिङ रिएक्टेन्ट CaCO3 छ, यसको मलाई के गिवन दिएको छ वेट गिवन दिएको छ भने अब यही वेटलाई युज गरेर म बाँकी क्वेशन सल्भ गर्छु। ल हेर्नुस् अब सी नम्बरमा जाउँ। हामी सी मा आइपुग्यौं। क्वेशन सी मा हेर सी नम्बरमा के देखियो त भन्दा क्याल्कुलेट मास अफ CaCl2 फर्मड। निकाल्नु पर्ने मास अफ CaCl2 फर्मड हेर्नुस् इक्वल टु व्हाट। हामीसँग लिमिटिङ रिएक्टेन्ट CaCO3 छ, अरु जेसुकै होस् हामीलाई मतलब भएन। अब हेर्नुस् निकाल्नु पर्ने CaCl2। अब मेरो काम भनेको CaCO3 र CaCl2 बीच के रिलेसन छ त्यो फाइन्ड आउट गर्नु पर्यो। CaCO3 र CaCl2 बीच के रिलेसन छ त्यो फर्स्टमा फाइन्ड आउट गर्नु पर्यो। यहाँ हेर्नुस् त CaCO3 अगाडि छ, CaCl2 पछाडि छ। यहाँ छ हेर्नुस् CaCO3 यहाँ छ, CaCl2 यहाँ पछाडि छ। यो रिएक्टेन्ट भयो, यो प्रोडक्ट भयो। यो CaCO3 ले HCl सँग रिएक्सन गरेपछि CaCl2 बनाउँछ, प्रोड्युस गर्छ। अब दुईटाको रिलेसन हेर्नु पर्यो। यहाँ हेर्नुस् 1 मोल अफ CaCO3 1 मोल अफ CaCO3 reacts to produce कति मोल अफ CaCl2 1 मोल अफ CaCl2। 1 मोलले रिएक्सन गरेर 1 मोल अफ CaCl2 प्रोड्युस गर्छ। 1 मोलले 1 मोल दिने रहेछ। अब हेरौँ यसपछि फेरि 1 मोल अफ CaCO3 reacts to produce 1 मोल अफ CaCl2। मलाई क्वेशनले CaCO3 को मोल दिएको हो कि गिवनमा मास दिएको छ त? क्वेशनले गिवनमा त मलाई वेट अफ CaCO3 दिएको छ।
सी वेट गिभन दिएको छ भने यो मोललाई पनि वेटमा चेन्ज गरौँ। सी मोललाई वेटमा चेन्ज गर्न तल हेर कति वेट छ हामीसँग 100 ग्राम छ। सी 100 ग्राम अफ CaCO3 100 ग्राम अफ CaCO3 reacts to produce CaCl2 को के निकाल्नु पर्ने हो? CaCl2 को पनि मास निकाल्नु पर्ने हो, वेट निकाल्नु पर्ने हो। यहाँ कति मास अफ CaCl2 छ? कति मास अफ CaCl2 छ? यहाँ तल मास, यहाँ नै छ हेर्नुस् मास 111 ग्राम छ। क्वेशन कस्तो भयो? 100 ग्राम अफ CaCl3 reacts to produce 111 ग्राम अफ CaCl2। हेर्नुस् है 100 ग्रामले 111 ग्राम दिन्छ भने CaCO3 को मास कति छ? 5 ग्राम। 100 ग्राममा 111 ग्राम हुन्छ भने 5 ग्राममा कति CaCl2 प्रड्युस हुन्छ निकाल भन्छ क्वेशनले। 100 ग्राममा 111 ग्राम हुन्छ भने 5 ग्राममा कति हुन्छ CaCl2 निकाल्नु पर्ने छ। के गाह्रो छ त्यसो भए? हेर्नुस् है लेखौँ त्यसो भए 1 mole of CaCO3 reacts to produce 1 mole of CaCl2 1 mole ले 1 mole दिन्छ अरे। तल 1 mole इक्वल टु कति ग्राम? 100 ग्राम। 100 ग्राम हेर्नुस् है यहाँ अब CaCO3 reacts to produce 100 ग्रामले कति प्रड्युस गर्छ? 111 ग्राम अफ CaCl2 111 ग्राम अफ CaCl2। 100 ग्रामले 111 ग्राम बनाउँछ भने कति ग्रामलाई निकाल्नु पर्ने छ? लिमिटिङ रिएक्टेन्ट के हो? CaCO3 कति ग्राम? 5 ग्राम। सी 5 ग्रामले कति प्रड्युस गर्छ त? 111 डिवाइड बाइ 100 इन्टु 5 ग्राम अफ CaCl2 5.55 हो। 5.55 आउँछ हेर्नुस् है 111 डिवाइड बाइ 100 इन्टु 5 भनेको 5.55 ग्राम अफ CaCl2 5.55 ग्राम अफ CaCl2 hence of mass of CaCl2 produce equal to 5.55 ग्राम। जस्तो सुकै क्वेसन दियोस् हामीलाई गाह्रो छैन। ए मलाई त सजिलो लागिरहेछ, तिमीलाई कस्तो लागिरहेछ जज गर्नुस् आफूले आफूलाई। म त धेरै धेरै भेरी सिम्पल लागिरहेछ, इजी पनि लागिरहेछ। किन हो मलाई धेरै आउँदैन त्यही पनि मलाई इजी लागिरहेछ। अब आफूले आफूलाई रियलाइज गर्नुस् कतिको सजिलो हुँदैछ। र अब नेक्स्टमा सी नम्बरमा हेर। सी नम्बरमा हेर्यो भने सरी यो मेटेज है अहिले CO2 चाहिन्छ अन्तिममा। सी नम्बरमा हेर के अरे डी नम्बरमा हेर। अब डी नम्बरमा क्वेशनले के भनेको छ? हाउ मेनी नम्बर अफ वाटर मलिक्युल आर प्रड्युस भनेको छ। हाउ मेनी नम्बर अफ वाटर मलिक्युल आर प्रड्युस भनेको छ क्वेशनले। वाटर मलिक्युल निकाल्नु पर्ने छ। केलाई युज गर्ने रे अब सधैँ? लिमिटिङ रिएक्टेन्ट। लिमिटिङ रिएक्टेन्ट के हो हाम्रो? CaCO3। CaCO3 लिमिटिङ रिएक्टेन्ट छ भने CaCO3 लाई युज गरेर हामीले क्वेशन सल्भ गर्नु पर्यो, अरु हामीलाई केही मतलब छैन। CaCO3 भनेको यहाँ CaCO3 छ, निकाल्नु पर्ने वाटरको मलिक्युल यहाँ छ। वाटर भनेको निकाल्नु पर्ने नम्बर अफ वाटर मलिक्युल इक्वल टु व्हाट? इक्वल टु व्हाट भयो क्वेशन्स। यो सल्भ गर्नको लागि मैले यो माथिको मेट्छु ल, यहाँ माथि मेट्छु, त्यहाँ तल सायद नअट्ला भनेर। हेर्नुस् है राम्रोसँग। डी नम्बरको निकाल्नु पर्ने नम्बर अफ वाटर मलिक्युल इक्वल टु व्हाट भयो। र CaCO3 र H2O को रिलेसन निकाला फर्स्ट। 1 मोल अफ CaCO3 रिएक्ट्स टु प्रड्युस, यो त प्रड्युस भयो। 1 मोल अफ H2O 1 मोलले 1 मोल दिन्छ रे, 1 मोलले 1 मोल दिन्छ रे। अनि क्वेशनले मलाई CaCO3 को के गिभन दिएको छ? CaCO3 को त मास गिभन दिएको छ, वेट गिभन दिएको छ 5 ग्राम। यो मोललाई मासमा चेन्ज गर। कति मास? 100 ग्राम। 100 ग्राम अफ CaCO3 100 ग्राम अफ CaCO3 reacts to produce
कसको निकाल्नु पर्ने H2O को के निकाल्नु पर्ने नम्बर अफ मलिक्युल निकाल्नु पर्ने यहाँ हेर नम्बर अफ मलिक्युल कहाँ छ हाम्रो कुन चाहिँ हो त हाम्रो नम्बर अफ मलिक्युल भनेको यो भनेको हेरी नम्बर यो भनेको मलिक्युल नम्बर अफ मलिक्युल कति छ 6.023 10 को पावर 23 हेर्नुस् यहाँ 100 ग्राममा यति नम्बर अफ मलिक्युल हुन्छ रे 100 ग्राममा यति नम्बर अफ मलिक्युल हुन्छ भने हाम्रो CaCO3 को मास भनेको 5 ग्राम छ 5 ग्राममा कति मलिक्युल त्यो निकाल्नु पर्ने छ 100 ग्राममा यति मलिक्युल हुन्छ भने 5 ग्राममा कति मलिक्युल निकाल्न सकिन्छ डिफिकल्ट छ त 100 मा यति मलिक्युल हुन्छ भने 5 ग्राममा कति मलिक्युल त ल हेर्नुस् फर्स्ट मा लेख्छु 1 मोल अफ CaCO3 reacts to produce 1 mole of H2O 1 मोलले 1 मोल H2O दिन्छ CaCO3 को क्वेशनले मलाई मास दिएको छ भने 100 ग्राम अफ CaCO3 reacts to produce 100 ग्राम अफ CaCO3 reacts to produce कति H2O कति मलिक्युल अफ H2O निकाल्नु पर्ने मलिक्युल छ भने 6.023 10 को पावर 23 मलिक्युल अफ H2O 100 ग्राममा यति मलिक्युल हुन्छ भने गिवन मासमा कति मलिक्युल त गिवन मास कति 5 ग्राम सी 5 ग्राममा कति मलिक्युल निकाल्न आउँछ 6.023 10 को पावर 23 डिवाइड बाई 100 into 5 molecule of H2O into 5 molecule of H2O 5 molecule of H2O निकाल्नुस् काटाङकुटुङ गर्नुस् कति आउँछ ल हेर्नुस् त 6.023 10 into 5 divide by 100 see 3.015115 10 को पावर 22 molecule of H2O molecule of H2O 100 ग्राममा 6.023 10 को पावर 23 molecule छ भने 5 ग्राममा कति molecule निकाल्न सायद डिफिकल्ट भएन सिम्पल कुरा छ त्यस्तो गाह्रो कुरा छैन कति गाह्रो लागिरहेछ चेक गर्नु होला आफूले आफूलाई है त अब अन्तिममा क्वेशनले के निकाल्नु भएको छ क्याल्कुलेट भोल्युम अफ CO2 प्रोड्युस एट NTP इमा थियो होला भोल्युम अफ CO2 प्रोड्युस एट NTP निकाल्नु पर्ने छ भोल्युम अफ CO2 प्रोड्युस एट NTP निकाल्नु पर्ने छ यसलाई मैले मेटेँ है फेरि ई नम्बरमा हेर्नुस् भोल्युम अफ CO2 प्रोड्युस एट NTP सी भोल्युम अफ CO2 निकाल्नु पर्ने छ इक्वल टु व्हाट भोल्युम अफ CO2 प्रोड्युस एट NTP निकाल्नु पर्ने छ भोल्युम अफ CO2 इक्वल टु व्हाट र भोल्युम अफ CO2 निकाल्नको लागि हेर्नुस् त हामीलाई फर्स्टमा के निकाल्नु पर्यो CaCO3 त लिमिटिङ रियाक्टेन्ट र CO2 को रिलेसन निकाल्नु पर्यो फर्स्टमा किनकि CO2 निकाल्नु पर्ने छ हामीलाई लिमिटिङ रियाक्टेन्ट CaCO3 छ CaCO3 लिमिटिङ रियाक्टेन्ट हो भने CaCO3 र CO2 को फर्स्टमा रिलेसन निकाल अब हेर्नुस् त CaCO3 को र CO2 को रिलेसन निकाल्नको लागि 1 mole of CaCO3 reacts to produce 1 mole of CO2 1 mole ले 1 mole दिन्छ अरे CO2 निकाल्नु पर्ने छ क्वेशनले CaCO3 को मास गिवन दिएको छ वेट गिवन दिएको छ वेट दिन्छ भने यहाँ हेर कति वेट छ 100 ग्राम 100 ग्राम of CaCO3 reacts to produce के निकाल्नु पर्ने त CO2 को के CO2 को निकाल्नु पर्ने के भोल्युम कति छ 22.4 लिटर ए हैन त भोल्युम त 22.4 लिटर हो जे निकाल्नु पर्यो त्यही टर्ममा लानु पर्यो नि फर्स्टमा क्वेशनलाई त 100 ग्राममा 22.4 लिटर अफ CO2 हुन्छ रे 100 ग्राममा 22.4 लिटर अफ CO2 हुन्छ भने गिवन मास कति छ 5 ग्राममा कति भोल्युम निकाल भन्नु क्वेशनले
100 ग्राममा 22.4 लिटर हुन्छ भने 5 ग्राममा कति भोल्युम निकाल्नु पर्यो? गाह्रो छ त अब। ल हेरौँ बारम्बार हेर्नुहोस्। 1 mole of CaCO3 reacts to produce 1 mole of CO2. 1 mole ले 1 mole दिन्छ। 1 mole ले 1 mole दिन्छ। यसको मलाई मास कति थाहा छ? 100 ग्राम of CaCO3 reacts to produce CO2 को भोल्युम निकाल्नु छ। भोल्युम कति छ हामीसँग अहिले? 22.4 लिटर of CO2। 100 ग्राममा 22.4 लिटर हुने रहेछ। कति ग्रामको लागि निकाल्ने? 5 ग्रामको लागि निकाल्ने। 5 ग्रामको लागि निकाल्नु छ भने 22.4 डिवाइड बाई यहाँ 100 छ। 100 इन्टु 5 ले मल्टिप्लाई गर लिटर अफ CO2। 100 ग्राममा 22.4 लिटर हुन्छ भने 5 ग्राममा कति लिटर त? हिसाब गरौँ कति आउँछ। ल हेर्नुस् 22.4 डिवाइड बाई 100 इन्टु 5 1.12 लिटर अफ CO2। 1.12 लिटर अफ CO2। यो वेमा हामी लिमिटिङ रियाक्टेन्टको क्वेसन सल्भ गर्छौँ। कतिको इन्ट्रेस्टिङ लागिरहेछ, कतिको सल्भ गर्न आइरहेछ। म सबै क्वेसन यसै गरी सल्भ गराउने हो। यति गर्न आयो भने तिम्रो सबै ओल्ड डिजिट म्याक्सिमम त सल्भ भइसक्यो, केही भन्नै पर्दैन मैले। र यति भन्दै आजको क्लासबाट म यही बिदा माग्दछु। राम्रोसँग बस्नुहोस्, मस्त रहनुहोस्। बाई बाई, टाटा।